स्टुडेन्ट्स, आज हामी अर्थमेटिक प्रोग्रेसनको एक्सरसाइज 5.3 को क्वेसन नम्बर 11 देखि गर्दैछौँ र म तपाईहरुलाई यो भन्न चाहन्छु कि जति भिडियो हेर्नुहुन्छ यदि मन परे भने लाइक गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला। र क्वेसन नम्बर 11 मा छ इफ द सम अफ फर्स्ट एक्सरसाइज 5.3 exercise 5.3 question number 11 if the sum of first n terms of an AP sum of first n terms of an AP Sn equals to 4n minus n square छ। यो चाहिँ भनेको sum of first n terms of an APG 4n minus n square by what is the first term? First term कति हुन्छ? That is S1 ने A1 हो, S1 ने A1 हो भनेपछि फर्स्ट टर्म कति हुन्छ भन्दाखेरि चाहिँ S1 निकालौं। S1 भनेको 4 into n को जग्गामा 1 हालिन्छ अनि n स्क्वायर भनेको 1 स्क्वायर भयो। 4 minus 1 भनेको चाहिँ कति हुन्छ? 3 हुन्छ र S1 भन्नु मतलब फर्स्ट टर्म। देयरफोर फर्स्ट टर्म चाहिँ कति पायौं भन्दाखेरि चाहिँ 3 पायौं। त्यसरी नै व्हाट इज द सम अफ फर्स्ट टु टर्म्स? सम अफ फर्स्ट टु टर्म्स कति हुन्छ त भन्दाखेरि चाहिँ S2 भयो। सम अफ फर्स्ट टु टर्म्स भनेको S2 हो। S2 भनेको 4 into n को जग्गामा 2 हालिन्छ minus 2 स्क्वायर भनेपछि यो 4 into 2 8 हुन्छ minus 2 into 2 4 भयो। 8 minus 4 4 हुन्छ। What is the second term? अब सेकेन्ड टर्म निकाल्दाखेरि चाहिँ S2 minus S1 गर्नु पर्यो। S2 minus S1 अब सेकेन्ड टर्म निकाल्दा सेकेन्ड टर्म भनेको चाहिँ A2 हो। A2 भनेको अस्ति हामीले जुन चाहिँ फर्मुला लेखेको थियौं त्यो फर्मुलाको मुताबिक S2 minus S1 हुन्छ। S2 भनेको 4 हुन्छ अनि S1 भनेको 3 हुन्छ भनेपछि 4 minus 3 भनेको 1 हो। त्यसरी नै हामीले सिमिलरली फाइन्ड थर्ड एन्ड 10th टर्म। अब थर्ड टर्म निकाल्नको लागि पहिला S3 निकाल्नु पर्यो। नाउ S3 भनेको 4 into n को जग्गामा 3 minus 3 स्क्वायर भयो। 4 into 3 is 12 minus 9 गर्दाखेरि यो आयो 3 भयो। अब A3 निकाल्नु पर्यो। थर्ड टर्म भनेपछि अब A3 निकालौं। A3 भनेको S3 minus S2 हुन्छ। S3 minus S2 भयो। त्यसपछि A3 equals to S3 भनेको 3 छ, S2 भनेको 4 छ भनेपछि 3 minus 4 भनेपछि minus 1 भयो। The 10th term and nth term। अब 10th term निकाल्नको लागि हामीलाई S9 र S10 चाहिन्छ। 10th term निकाल्नको लागि S9 र S10 चाहिन्छ। 10th term अनि पहिला S9 निकालौं। S9 भनेको 4 into 9 minus 9 स्क्वायर भयो। 4 9 जा 36 हुन्छ minus 81 भयो। अब 81 मा 36 घटाउँदाखेरि 11 minus 6 is 5, 7 minus 3 is 4, minus 45 भयो। अब त्यसरी नै S10 निकाल्नु पर्यो। S10 निकाल्दाखेरि S10 भनेको 4 into n को जग्गामा 10 लेखिन्छ minus 10 स्क्वायर भयो। 40 minus 100 हुन्छ यो minus 60 भयो। अब त्यसरी नै A10 निकाल्नु पर्यो। 10th टर्म भनेपछि A10 निकाल्नु पर्यो। A10 भनेको S10 minus S9 भयो। S9 S10 भनेको minus 60 छ minus of minus 45 भयो equals to minus 60 plus 45 हुन्छ। minus 60 plus 45 भनेको minus 59
त्यसरी नै हाम्रो nth टर्म पनि निकाल्नु पर्ने छ, an निकाल्नु पर्ने छ। अब an निकाल्दा हामीलाई फर्मुला याद छ, an को फर्मुला हुन्छ sn माइनस sn माइनस 1। देयरफोर an भनेको sn माइनस sn माइनस 1। अब sn भनेको त 4n माइनस n स्क्वायर हुन्छ, माइनस यसलाई ब्रैकेटमा लेख्दिउँ, ब्रैकेटमा 4n को जग्गामा यहाँ n माइनस 1 छ भनेपछि n माइनस 1 लेखिन्छ, माइनस फेरि n को जग्गामा n माइनस 1 होल स्क्वायर लेखिन्छ। दिस इक्वल्स टू 4n माइनस n स्क्वायर माइनस यो मल्टिप्लाई गर्ने 4 इंटू n 4n हुन्छ माइनस 4। त्यसरी नै यो a माइनस b होल स्क्वायर फर्ममा छ, a माइनस b होल स्क्वायर को फर्मुला हुन्छ a माइनस b होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भयो। यो फर्मुला यहाँनिर अप्लाई हुँदैछ भनेपछि माइनस यसलाई ब्रैकेटमा लेख्ने a स्क्वायर माइनस 2 इंटू a भनेको n, b भनेको 1 प्लस 1 स्क्वायर। दिस इक्वल्स टू 4n माइनस n स्क्वायर माइनस 4n माइनस 4, यो ब्रैकेट खोलिदिने माइनस n स्क्वायर माइनस इंटू माइनस प्लस 2n माइनस इंटू प्लस माइनस 1। त्यसरी नै यो 4n माइनस n स्क्वायर भयो माइनस यो 4n मा 2n जोड्दाखेरि 6n हुन्छ, माइनस 4 माइनस 1 माइनस 5 हुन्छ, माइनस n स्क्वायर भयो। अब फेरि यो ब्रैकेट पनि खोलिदिने विथ मल्टिप्लाई 4n माइनस n स्क्वायर माइनस 6n माइनस इंटू माइनस प्लस 5 माइनस इंटू माइनस प्लस n स्क्वायर। अब यो माइनस n स्क्वायर र प्लस n स्क्वायर क्यान्सल हुँदैछ भनेपछि यो भयो 5 पहिला, an इक्वल्स टू 5 प्लस 5 माइनस 4n माइनस 6n इज माइनस 2n हुन्छ। यो चाहिँ थियो हाम्रो क्वेसन नम्बर 11। अब हामी जाँदैछौँ क्वेसन नम्बर 12 मा। क्वेश्चन नंबर 12 हाम्रो क्वेश्चन छ फाइंड द सम अफ फर्स्ट 40 पोजिटिभ इंटीजर डिभिजिबल बाई 6। अब 40 वटा पोजिटिभ इंटीजर को सम निकाल्नु भन्छ जुन चाहिँ 6 ले डिवाइड हुन्छ। 40 पोजिटिभ इंटीजर्स डिभिजिबल बाई 6 आर। नंबर 12 को सल्यूशन पोजिटिभ इंटीजर्स डिविजिबल बाई 6 आर। अब 6 ले डिवाइड होने पोजिटिभ इंटीजर हो, एउटा त 6 हुन्छ, अर्को हुन्छ 12, अर्को हुन्छ 18, अर्को हुन्छ 24, त्यसरी नै 40 वटा हामीले लेख्नुपर्छ। 40 वटा पोजिटिभ इंटीजर र 40 वटा पोजिटिभ इंटीजर को हामीले सम निकाल्नु पर्छ, त्यसलाई जोड्नु पर्यो। 40 वटा पोजिटिभ इंटीजरलाई जोडेर हामीले यसको रिजल्ट निकाल्नु पर्यो। त्यसमा यसमा हुन्छ a1 भनेको 6 हुन्छ, अनि कमन डिफरेंस पनि निकाल्नु पर्यो। कमन डिफरेंस d हुन्छ a2 माइनस a1। a2 भनेको 12 हो माइनस a1 भनेको 6 हो, र a1 भनेलाई यसलाई चाहिँ a पनि भनिन्छ। 12 माइनस 6 भनेको 6 हुन्छ भनेपछि कमन डिफरेंस हाम्रो 6 आयो। हामीलाई दिएको छ n इक्वल्स टू 40। फर्मुला लेख्ने हाम्रो सम निकाल्नु पर्ने छ सिन्स sn इक्वल्स टू n बाई 2। लास्ट टर्म हाम्रोमा छैन भनेपछि 2a प्लस n माइनस 1 इंटू d हाम्रो फर्मुला भयो। त्यसरी नै अब हामीले भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि चाहिँ sn भनेको 40 छ इक्वल्स टू 40 बाई 2, 2 इंटू a भनेको 6 प्लस 40 माइनस 1 इंटू d
भनेको कति छ 6 छ। दिस इक्वल्स टु 40/2 भनेको 20 हो। 2 1 जा 2, 2 into 20 40 हुन्छ। अनि 2 into 6 12 प्लस यो हुन्छ 39, 39 into 6 भयो 20, 12 प्लस 6 9 54, 6 3 18 23 भयो 234, 20 into 234 plus 12 246 भयो। अब मल्टिप्लाई गर्ने 2 6 12 2 4 8 9 2 2 4 4920 भयो र 40 वटा पोजिटिभ इन्टिजर जुन चाहिँ 6 ले डिभाइड जान्छ त्यसको सम चाहिँ कति हुँदैछ 4920 हुँदैछ। त्यसरी नै क्वेशन नम्बर 13, क्वेशन नम्बर 13 मा छ क्वेशन नम्बर 13 छ फाइन्ड द सम अफ द फर्स्ट 15 मल्टिपल्स अफ 8। हामीले सम अफ फर्स्ट 15 मल्टिपल्स अफ 8, 15 मल्टिपल्स अफ 8 नम्बर 13 मल्टिपल्स अफ 8 पहिला लेख्नु पर्यो। मल्टिपल्स अफ 8 आर 8 लाई 8 इज अ मल्टिपल अफ 8, त्यसरी नै 16 इज अ मल्टिपल अफ 8, 24 इज अ मल्टिपल अफ 8, त्यसरी नै 32 मल्टिपल हुन्छ 8 को, 40 हुन्छ, 48 हुन्छ, 56 हुन्छ, 64 हुन्छ, यो चाहिँ मल्टिपल्स भयो। अब यसमा a1 हुन्छ 8 अनि d कमन डिफरेन्स हुन्छ a2 माइनस a1, a2 भनेको 16 माइनस 8, a2 भनेको 16 हो र a1 भनेको 8 हो। 16 माइनस 8 8 हुन्छ किन मल्टिपल अफ 8 भनेपछि 8 8 को डिफरेन्स हुन्छ। त्यसरी नै n हामीलाई दिएको छ 15, फर्मुला हाम्रो छ लास्ट टर्म यसमा पनि छैन भनेपछि Sn इक्वल्स टु फर्मुला हुन्छ n/2 2a प्लस n माइनस 1 इन्टु d। s कति 15, 15/2 2a, 2 इन्टु a भनेको a1 हो 8 प्लस 15 माइनस 1 इन्टु d। अब सिम्प्लिफाई गर्ने s15 इक्वल्स टु 15/2 2 इन्टु 8 हुन्छ 16 प्लस 15 माइनस 1 इज 14 इन्टु 8 15/2 यो 16 भयो प्लस 14 इन्टु 8 112 112 इक्वल्स टु 15/2 इन्टु 128 जोडिदेऊ 2 1 जा 2, 2 6 जा 12, 2 4 जा 8। अब 15 इन्टु 64, 15 6 जा 90, 960 भयो। त्यसरी नै क्वेसन नम्बर 14 छ क्वेसन नम्बर 14 मा छ फाइन्ड द सम अफ ऑड नम्बर्स बिट्विन 0 एन्ड 50। अब ऑड नम्बर्स बिट्विन 0 एन्ड 50 चाहिँ भनेपछि ऑड नम्बर्स बिट्विन 0 एन्ड 50 नम्बर 14 ऑड नम्बर्स बिट्विन 0 एन्ड 50, 0 र 50 को बीचमा भएको ऑड नम्बर लेख्ने आर 1 ऑड नम्बर हो, 3 ऑड नम्बर हो, 5 ऑड नम्बर हो, 7 ऑड नम्बर हो अनि लास्ट ऑड नम्बर चाहिँ 49 हुन्छ। अब यसमा हामीले पहिला n क्याल्कुलेट गर्नु पर्यो, अन्त मात्रै यसको सम निकाल्नु सकिन्छ। भनेपछि a दिएको छ हामीलाई 1,
अनि कमन डिफरेन्स निकालौँ। कमन डिफरेन्स डी हुन्छ a2 माइनस a1। a2 भनेको 3 माइनस 1 गर्दाखेरि कमन डिफरेन्स हाम्रो 2 हुन्छ। यो लास्ट टर्म हो जसलाई an भनिन्छ। an दिएको छ हामीलाई 49। an भनेको a प्लस n माइनस 1 इन्टु d हो इक्वल्स टू 49 भयो। a को भ्यालु 1 छ प्लस n माइनस 1 इन्टु d भनेको 2 हो इक्वल्स टू 49। त्यसरी नै n माइनस 1 इन्टु 2 इक्वल्स टू 49 माइनस 1। n माइनस 1 इक्वल्स टू 48। यो 2 छ यो डिनोमिनेटरमा गयो। n माइनस 1 इक्वल्स टू 24 भयो। n इक्वल्स टू 24 यो माइनस छ उतापट्टि जाँदा प्लस 1 भयो। n इक्वल्स टू 25 भयो। n 25 भनेपछि अब हामीले s25 खोज्नु पर्यो। देयरफोर s25 भनेको 25/2 a प्लस a25 भनेपछि यो लास्ट टर्म चाहिँ 25 भयो नि त, a25 भयो। अहिले 25/2 a भनेको 1 छ प्लस 49 भयो। 25/2 इन्टु 50 भयो। 2 1 जा 2, 2 इन्टु 25 भयो। 25 इन्टु 25 के हुन्छ 625 भयो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 14 थियो। अब हामी जाँदैछौँ क्वेसन नम्बर 15 मा। र क्वेसन नम्बर 15 हाम्रो वर्ड प्रब्लम छ। र यसमा क्वेसन बुझ्ने यसको क्वेसन मात्रै लेन्दी हुन्छ तर यसको सल्युसन छोटो हुन्छ जति पनि वर्ड प्रब्लम छ। अनि क्वेसन नम्बर 15 मा okay, question number 15. A contractor contract on construction job specify a penalty for delay of completion beyond a certain date as follows. अब कन्ट्र्याक्टरले जुन चाहिँ काम गर्दैछ त्यो काम चाहिँ ढिलो भएको खण्डमा चाहिँ उसले पेनल्टी पे गर्नुपर्ने हुन्छ। र पेनल्टी चाहिँ एक दिन ढिलो गर्यो भने 200 रुपीज भनेपछि यो क्वेसन नम्बर 15 भयो। एक दिन ढिलो गर्यो भनेपछि 200 भयो। यो ए भयो फर्स्ट डे। फर द फर्स्ट डे 250 फर द सेकेन्ड डे यो A1 भयो। अनि A2 हुन्छ 250 भयो। त्यसरी नै थर्ड डे को 300 A3 हुन्छ 300 फर द थर्ड डे एक्सेट्रा। द पेनल्टी फर इच सक्सिडिङ डे बिङ ₹50 भनेपछि प्रत्येक दिनको फाइन चाहिँ 50 रुपियाँ बढ्दै जान्छ भनेपछि त्यसलाई चाहिँ डी मानिन्छ। D equals to 50 bar. More than for the preceding day. How much money the contractor has to pay as penalty if he has delayed the work for 30 days. अब उसले 30 दिन ढिलो गर्यो भनेपछि n equals to 30। 30 दिन काम ढिलो गर्यो भने कन्ट्र्याक्टरले पेनल्टी कति तिर्नुपर्छ, फाइन कति तिर्नुपर्छ भनेपछि पहिला हामीले सम निकाल्नु पर्यो। सबै कुरा दिएको छ। SN equals to फर्मुला हुन्छ n/2 2a plus n minus 1 into d भयो। n/2 भनेपछि s 30 भयो। 30/2 a2 into a भनेको 200 plus n भनेको 30 minus 1 into d भनेको 50। यो 30/2 भनेको 15 भयो। 400 plus
29 into 50, 29 into 50, this equals to 15,400 plus 1450, this equals to 15 into 1850. अब मैं मल्टीप्लाई करूँ 1850 र 15, 5520, 500, 5525, 5842, 5159, 100, 155, 188, 111, 05772. This equals to 27750. The contractor has to pay as penalty is rupees. Therefore, contractor has to pay as penalty. Penalty is rupees 27,750. र उसले 30 दिन काम ढिलो गर्यो भने चाहिँ 27,750 रुपियाँ उसले फाइन तिर्नुपर्ने रहेछ। र क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 छ, a sum of rupees 700, sum of rupees 700, 16 को sum of rupees 700, Sn equals to 700 is to be give or 7 cash price. n छ हाम्रो 7, 7 जनालाई दिनुपर्ने छ 700 रुपियाँ. To students of school for their overall academic performance, if each price is rupees 20 less than, भनेपछि D आउँदैछ हाम्रो -20, then its preceding price, less than भनेपछि माइनस, फर्स्ट प्राइस भन्दा चाहिँ सेकेन्ड प्राइस चाहिँ 20 रुपियाँ कम्ती छ, त्यसैले सेकेन्ड प्राइस थर्ड प्राइस, सेकेन्ड प्राइस भन्दा थर्ड प्राइस 20 रुपियाँ कम्ती छ, त्यसैले सेभेन प्राइससम्म 20 रुपियाँ घट्दै जान्छ. फाइन्ड द भ्यालु अफ इच अफ द प्राइस, भनेपछि पहिला हामीले फर्स्ट प्राइस निकाल्नु पर्यो. फर्स्ट प्राइस निकाल्दाखेरि सिन्स S7 equals to 700, S7 भनेको 7/2, 2a plus 7 minus 1 into D equals to 700. मल्टिप्लाई गरिदिउँ 2 into a निकाल्नु पर्ने छ प्लस 7 minus 1 is 6 into D भनेको -20 equals to 700 into 2/7 भयो. 2a minus 120 equals to 7 1 7, 7 into 100 700, यो भयो 200 भयो. 100 into 2 200 भयो. 2a equals to 200 plus 120 भयो. So 2a equals to 320 भयो. a equals to 320 divided by 2 भयो. a equals to 160 भयो. Therefore first price भयो 120 रुपीस 120 भयो. रुपीस 120. अब त्यसरी सेकेन्ड प्राइस निकाल्नु पर्यो. सेकेन्ड प्राइस भनेको A2 हो. A2 भनेको A plus D भनेपछि रुपीस 160, यहाँनिर 160, त्यहाँबाट सेकेन्ड प्राइस भयो रुपीस A भनेको 160 माइनस, किन भन्दा यहाँ D माइनस छ 20 गर्दाखेरि रुपीस 140 भयो. त्यसरी नै थर्ड प्राइस निकाल्नु पर्यो. थर्ड प्राइस हुन्छ A3 भनेको A plus 2D भयो इक्वल्स टू रुपीस A भनेको 160 प्लस 2 into minus 20 रुपीस 160, 2 into 20 is 40. अब 160 minus 40 भनेको 120 भयो. यो थर्ड प्राइस भयो. त्यसरी नै फोर्थ प्राइस
अब फोर्थ प्राइस निकाल्नु पर्यो। फोर्थ प्राइस लाई A4 भनिन्छ। A प्लस 3D भयो। रुपीस A भनेको 160 छ प्लस 3 इन्टु माइनस 20 भयो। गर्दाखेरि रुपीस 3 इन्टु 20 60 हुन्छ माइनस 60 160 मा 60 घटाउँदा 100 भयो। त्यसरी नै फिफ्थ प्राइस भयो। फिफ्थ प्राइस क्याल्कुलेट गर्नु पर्यो। फिफ्थ प्राइस भनेको A5 भनेको A प्लस 4D हुन्छ। A भनेको 160 भयो प्लस 4 इन्टु माइनस 20 भयो। रुपीस 160 प्लस इन्टु माइनस माइनस भयो। यो 80 भयो। गर्दाखेरि चाहिँ रुपीस 80 रुपीस भयो। त्यसरी नै सिक्स्थ प्राइस निकाल्नु पर्यो। सिक्स्थ प्राइस में A6 A प्लस 5D रुपीस A भनेको 160 छ प्लस 5 इन्टु माइनस 20 गर्दाखेरि 5 इन्टु 20 100 हुन्छ। 160 में 100 घटाउँदा 60 रुपीस भयो। सिक्स्थ प्राइस 60 भयो। त्यसरी नै सेभेन्थ प्राइस A7 हुन्छ। A प्लस 6D A भनेको 160 प्लस 6 इन्टु माइनस 20 गर्दाखेरि रुपीस 160 में 120 घटाउँदाखेरि 40 हुन्छ। र यो चाहिँ हाम्रो एकाडेमिक ओभरअल एकाडेमिक पर्फर्मेन्स को हिसाबले चाहिँ सेभेन्थ प्राइस 7वटा प्राइस हामीले निकाल्नु पर्ने थियो। त्यो हामीले निकाल्यौं। अब त्यसरी नै क्वेशन नंबर 17 क्वेशन नंबर 17 में छ इन a school students thought of planting trees in and around the school to reduce air pollution। र स्कुलमा चाहिँ स्टुडेन्ट्सहरूले यो सोच्यो कि यो विचार गरे कि एयर पोल्युसनलाई रिड्युस गर्नको लागि चाहिँ स्कुल वरिपरि प्लान्टेसन गर्ने विचार गर्यो। इट वाज डिसाइडेड दैट द नंबर अफ ट्रीज र त्यो पनि डिसाइड गरिएको थियो कि दैट इच सेक्सन अफ इच क्लास विल प्लान्ट विल बी द सेम एज द क्लास। भनेपछि यो कुरा डिसाइड गरेको थियो कि प्रत्येक सेक्सनको प्रत्येक क्लासले जति नंबर क्लास छ त्यति नै एउटा प्लान्टेड गर्छ। भनेपछि क्लास 1 ले एउटा प्लान्ट रोप्छ, क्लास 2 ले दुईटा प्लान्ट रोप्छ, क्लास 3 ले तीनटा प्लान्ट रोप्छ। इन विच दे आर स्टडिङ एक्जाम्पल क्लास 1 विल प्लान्ट 1 ट्री, सेक्सन अफ क्लास 2 विल प्लान्ट 2 ट्रीज एन्ड सो अन। र क्लास 12 सम्म क्लास छ क्लास 12 ले 12 वटा प्लान्ट रोप्छ। देयर आर 3 सेक्सन अफ इच क्लासेस र प्रत्येक क्लास में 3टा सेक्सन छ भनेपछि क्लास 1 को 3टा सेक्सन छ, 3टै सेक्सनले एक वटा प्लान्ट रोप्छ। दैट मीन्स 3टा प्लान्ट रोप्छ। त्यसरी नै क्लास 2 ले एक वटा सेक्सनले 2-2 प्लान्ट रोप्छ। त्यसैले 6 वटा भयो। हाउ मेनी ट्रीज विल बी प्लान्टेड बाय द स्टुडेन्ट्स र प्रत्येक स्टुडेन्ट्सले चाहिँ मतलब स्टुडेन्ट्सले चाहिँ कति प्लान्ट चाहिँ रोप्छ भनेपछि पहिला हामीले A1 निकाल्नु पर्यो। 3 इन्टु 1 यो चाहिँ क्लास 1 भयो, यो चाहिँ 3 भयो। त्यसरी नै A2 निकाल्नु पर्यो। 3 इन्टु 2 गर्दा यो 6 भयो। क्लास 2 एउटा सेक्सनले 2टा रोप्छ भनेपछि 3टा सेक्सनले 6 वटा रोप्छ। त्यसरी नै A3 भनेपछि क्लास 3 को 3 इन्टु 3 9 भयो। एउटा सेक्सनले एउटा भनेपछि 3टा सेक्सनले 3टा। त्यसरी नै क्लास एउटा सेक्सनले 3टा रोप्छ क्लास 3 ले भनेपछि 3टा सेक्सनले 9 वटा। त्यसरी नै निकाल्दै जाँदाखेरि हामी A12 निकाल्छौं। A12 किन भन्दा A12 किन भन्दा चाहिँ 12 वटा क्लास छ स्कुलमा। 12 क्लास 12 सम्मको क्लास हो भनेपछि 3 इन्टु 12 भयो। 3 इन्टु 12 भनेको 36 भयो।
अब यसमा d निकाल्नु पर्यो। d भनेको a2 माइनस a1, a2 भनेको 6 माइनस 3 इक्वल्स टु 3 भयो। n हाम्रोमा छ 12, n 12 भयो। अब sn फर्मुला सिन्स sn इक्वल्स टु n by 2 a प्लस an, किन भन्दा हाम्रोमा लास्ट टर्म छ। s12 इक्वल्स टु 12 by 2 a भनेको 3 छ प्लस 36, 6 1 6, 2 1 2, 2 6 12, 6 into 39 भयो। 6 9 54, 6 3 18, 234। Therefore 234 number of trees were planted by students। ये थे क्वेश्चन नंबर 17। अब क्वेश्चन नंबर 18। क्वेश्चन नंबर 18 में छ क्वेश्चन a spiral is made of successive semicircle। क्वेश्चन नंबर 18 successive semicircle with centers alternately at A and B starting with center A। अब यहाँनिर सेमी सर्कल बनाउँदैछ, स्पाइरल। पहिला सेन्टर A भयो जसको रेडियस 0.5 सेन्टिमिटर। त्यसरी नै अब यो B लाई सेन्टर हुने गरी अर्को सेमी सर्कल बनिन्छ। त्यहाँबाट फेरि अल्टरनेटिभली A र B सेन्टर हुँदै सेमी सर्कल बनिन्छ। यसरी स्पाइरल बनिँदैछ। यो A भयो, यो B भयो। अब यो सेमी सर्कलको लागि सेन्टर A हुन्छ भने यो सेमी सर्कलको लागि सेन्टर B हुन्छ। त्यसरी नै यो सेमी सर्कलको लागि सेन्टर A हुन्छ अनि यो सेमी सर्कलको लागि सेन्टर B हुन्छ। त्यसरी नै AB सेन्टर हुन्छ अल्टरनेटिभली। क्वेश्चन नंबर 18 अफ रेडियाई। अब हाम्रो यहाँ R1 छ 0.5 सेन्टिमिटर, R2 छ 1.0 सेन्टिमिटर, R3 छ 1.5 सेन्टिमिटर, R4 छ 2.0 सेन्टिमिटर। एज सोन इन द फिगर, यो फिगर में दिएको छ। व्हाट इज द टोटल लेंथ अफ सच स्पाइरल मेड अफ 13 कन्जिक्युटिभ सेमी सर्कल। अब यहाँनिर चाहिँ यसरी नै 13 वटा यो स्पाइरल सेमी सर्कल बन्यो भने यसको टोटल लेंथ कति हुन्छ। यहाँदेखि मेजर गर्दै जाँदाखेरि B देखि मेजर गर्दै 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 गयो भने चाहिँ 13 वटा सेमी सर्कलले चाहिँ कति लेंथ बनाउँछ। पहिला हामीले लेंथ अफ इच length of each length of successive semicircle B A1 हुन्छ, A2 हुन्छ, A3 हुन्छ, हुँदै हुँदै A13 हुन्छ। 13 वटा सेमी सर्कल छ भनेपछि अब हामीले पहिला A1 निकाल्नु पर्यो। A1 भनेको AP लेन्थ हो। AP भनेको पेरिमिटर अफ सेमी सर्कल हो। पाई R1 हुन्छ A1। AP लेन्थ पाई R1 भयो। यो A1 भयो, यो A2 हुन्छ, यो A3 हुन्छ, यो A4 हुन्छ। भनेपछि पाई को भ्यालु 22/7 इन्टु 0.5 सेन्टिमिटर भनेपछि 22 इन्टु 0.5 चाहिँ 11/7 सेन्टिमिटर भयो। त्यसरी नै A2 निकाल्नु पर्यो। A2 भनेको पाई R2 भयो।
pi r2 this equals to 22/7 into r2 भनेको 1.0 सेन्टिमिटर हुन्छ भनेपछि यो 22/7 भयो। त्यसरी नै a3 निकाल्नु पर्यो। a3 भनेको पाई r3 हुन्छ। a3 पाई r3 भयो। पाई को भ्यालु 22/7 r3 भनेको 1.5 सेन्टिमिटर भयो। अब 1.5 into 22 हुन्छ 33/7 भयो सेन्टिमिटर। यो पायौं। अब a13 हामी निकाल्न सक्दैनौं किन भन्दा रेडियस हामीलाई थाहा छैन। भनेपछि a13 हामी अननोन राख्छौं। अब निकाल्छौं हामी कमन डिफरेन्स। कमन डिफरेन्स कमन डिफरेन्स हुन्छ d इक्वल्स टु a2 minus a1 भनेपछि 22/7 minus 11/7 भयो। 22/7 by 11/7 7 LCM भयो। 22 minus 11 भनेपछि कमन डिफरेन्स आउँछ हाम्रो 11/7। अनि हामीलाई n दिएको छ 13 किन भन्दाखेरि चाहिँ 13 कन्जुगेटिभ सेमी सर्कल हो। भनेपछि n हाम्रो 13 हो। n इक्वल्स टु 13 भयो। अब हामी Sn को फर्मुला लगाउँछौं। Sn इक्वल्स टु n/2 2a plus n minus 1 into d भयो। र n को जग्गामा हामी 13 सब्स्टिट्युट गर्छौं। n को जग्गामा 13/2 2a 2 into a भनेको 11/7 छ प्लस n भनेको 13 minus 1 into d भनेको 11/7 हुन्छ। त्यसैले S13 equals to 13/2 2 into 11 is 22/7 plus 12 13 minus 1 is 12 12 into 11 is 132/7। फेरि एलसीएम निकालिन्छ 13/2 यो भित्र एलसीएम 7 भयो अनि 22 plus 132 22 plus 132 गर्दाखेरि यो हुन्छ 13/2 into 154/7 भयो। 717 7 into 22 212 211 22। अब यो 13 into 11 गरिदिउँ। 13 into 11 गर्दाखेरि 13 10 130 13 11 143 भनेपछि 143 सेन्टिमिटर भयो। टोटल लेन्थ इज therefore total length of consecutive successive semicircle is 143 centimeter. Therefore total length of successive semicircle is 143 centimeter. त्यसरी नै अब क्वेशन नम्बर 19 मा जान्छौं हामी। क्वेशन नम्बर 19 मा छ Question number 19 छ हाम्रो 200 logs are stacked in the following manners. Question number 19. Sn equals to 200. Total number of logs is 200. Are stacked in the following manner. 20 logs in the bottom row. भनेपछि सबैभन्दा तल चाहिँ 20 राखेको छ। त्यहाँबाट अलिक माथि सेकेन्ड स्टेपमा 19 छ। त्यो a1 भयो। अब a2 equals to 19। त्यसरी नै a3 equals to 18। In the next row to it and so on. In how many rows are the 200 logs placed and how many logs are in the top rows? र 200 logs राख्दाखेरि कतिवटा रो भनिन्छ नम्बर अफ रोज n निकाल्नु पर्यो। अनि टप रोजमा चाहिँ
कति लग्स छ भनेपछि पहिला डी निकाल्नु। डी भनेको a2 माइनस a1 19 माइनस 20 इक्वल्स टू -1 भयो। अब हामीलाई याद छ एसएन इक्वल्स टू 200 छ। एसएन को फर्मुला हो n/2 2a प्लस n माइनस 1 इंटू डी इक्वल्स टू 200 भयो। अब यो 2 क्रस मल्टिप्लाई गर्ने, n लाई त्यतिकै राख्यो, 2 इंटू a भनेको 20 प्लस n माइनस 1 इंटू डी भनेको -1 इक्वल्स टू 200 इंटू 2 भयो। and 2 into 20 is 40 plus into minus minus 1 into n minus 1 equals to 400. Our n 40 minus n plus 1 equals to 400 by n 41 minus n equals to 400 by और 4 यो मल्टीप्लाई कर दूं 41n minus n square equals to 400 by। अब यहाँ क्वाड्रेटिक इक्वेसन आउँदैछ। माइनस n स्क्वायर प्लस 41n माइनस 400 इक्वल्स टू 0 भयो। अब यहाँ माइनस कमन लिऊ, n स्क्वायर माइनस 41n प्लस 400 इक्वल्स टू 0। यो माइनसलाई 0 को मुनि गयो, यो माइनस र 0 भयो। n स्क्वायर माइनस 41n प्लस 400 इक्वल्स टू 0। अब यो हुन्छ, यसलाई हामीले मिडल टर्म ब्रेक गरेर एड गर्दा 41 हुनु पर्यो, मल्टिप्लाई गर्दाखेरि 400 हुनु पर्यो। भनेपछि n स्क्वायर माइनस 25n माइनस 16n 25 मा 16 एड गर्दा 41 हुन्छ, 25 into 16 हुन्छ 400 प्लस 400 इक्वल्स टू 0 भयो। n कमन n माइनस 25 माइनस 16 कमन n माइनस 25 भयो इक्वल्स टू 0। n माइनस 25 फेरि कमन भयो अनि n माइनस 16 इक्वल्स टू 0 भयो। n माइनस 25 इक्वल्स टू 0। n को भ्यालु हाम्रो दुईटा आउँदैछ तर एउटा चाहिँ हाम्रो भ्यालिड हुँदैन। n इक्वल्स टू 25 n इक्वल्स टू 16। अब हामीले के गर्नुपर्छ त भन्दा चाहिँ दुईटै पोजिटिभ भ्यालु आयो, हामीले यहाँ चेक गरौँ। फर n इक्वल्स टू 25 फर n इक्वल्स टू 25 a25 निस्किन्छ। a25 भनेको टप रो हो, टप रो हो। a25 भनेको टप रो भयो। फर n इक्वल्स टू 25 a25 इक्वल्स टू a प्लस 24 d भयो। a भनेको हाम्रो कति छ 20 छ, प्लस 24 इंटू d भनेको -1 छ, 20 माइनस 24 भयो इक्वल्स टू -4 भयो, जुन चाहिँ which is not possible। यो पोसिबल छैन। के पोसिबल छैन भन्दाखेरि चाहिँ नम्बर अफ रोज 25 पोसिबल छैन। देयरफोर नम्बर अफ रोज इक्वल्स टू 25 एन्ड नम्बर अफ लग्स रोज चाहिँ 25 हैन 16 हुन्छ। किन भन्दा 25 चाहिँ पोसिबल छैन, त्यसले नेगेटिभ भ्यालु दिँदैछ टप रोमा। भनेपछि नम्बर कहिले नेगेटिभ हुँदैन, काउन्टिङ नम्बर। नम्बर अफ लग्स इन टप रो चाहिँ हुन्छ a16 इक्वल्स टू a प्लस 15 d भयो। a भनेको 20 छ, प्लस 15 इंटू d भनेको -1 छ, दिस इक्वल्स टू 20 माइनस 15 भयो इक्वल्स टू 5 भयो। त्यसरी नै क्वेसन नम्बर 20
Question number 20. Question number 20 मा छ in a potato race. Question number 20 छ in a potato race. A bucket is placed at the starting point. एउटा बकेटलाई चाहिँ स्टार्टिङ पोइन्टमा राखिएको छ. बकेटलाई चाहिँ स्टार्टिङ पोइन्टमा राखिएको छ. स्टार्टिङ पोइन्टमा छ बकेट. From the first potato and the other potatoes are placed 3 meter apart. यो पहिला पोटेटो चाहिँ 5 मिटर टाढो छ यो बकेटदेखि. यो 5 मिटर भयो. त्यहाँ अरु चाहिँ 3 मिटरमा राखेको छ. यो 3 मिटर भयो. यो पनि 3 मिटर भयो. यो पनि 3 मिटर भयो. यो पनि 3 मिटर भयो. 3 मिटरको ग्यापमा राखेको छ. इन अ स्ट्रेट लाइन देयर आर 10 potatoes in the line. A competitor start from the bucket. अब कम्पिटिटरले चाहिँ बकेटबाट स्टार्ट गर्दैछ. यो फर्स्ट पोटेटो टिप्नको लागि भनेपछि कम्पिटिटर अनि चाहिँ ए निकाल्नु पर्यो. A1 equals to अब from the bucket pick up the nearest potato, run back with it, drop it in bucket, runs back to pick up the next potato, runs to the bucket to drop in it, and C continues in the same way until all the potatoes are in the bucket. What is the distance, total distance the competitor has to run? टोटल डिस्टेन्स चाहिँ कम्पिटिटरले 10 वटै पोटेटो चाहिँ यहाँ हाल्दाखेरि कति डिस्टेन्स हिँड्नु पर्ने छ भनेपछि A1 हुन्छ 2 × 5. किन 2 × 5 भन्दा चाहिँ यहाँबाट 5 मिटर यता गयो टिपेर ल्याए 5 मिटर गर्दाखेरि 10 भयो. त्यसरी नै A2 हुन्छ 2 × 5 + 3. किन भन्दाखेरि चाहिँ यहाँबाट 5 मिटर त यता गयो अझै यता 3 मिटर जान्छ. त्यो भयो 8 मिटर गयो. फेरि फर्केर 3 मिटर पनि आयो 5 मिटर पनि आयो. गर्दाखेरि यहाँ आउँछ 5 + 3 8 2 × 16 भयो. त्यसरी नै A3 अझै एउटा 3 एड हुन्छ 2 × 5 + 3 + 3 भयो. A3 equals to 2 × 11 गर्दाखेरि 22 भयो. अब त्यसरी नै हुँदै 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 जबसम्म पोटेटो सकिँदैन तबसम्म चाहिँ एन प्रो हुन्छ, मुभ गरिबस्छ. अब कमन डिफरेन्स निकालौँ. कमन डिफरेन्स D equals to A2 - A1. A2 कति छ 16 छ minus 10 equals to 6 भयो. अब त्यहाँनिर 10 वटा पोटेटो छ. n equals to 10. हामी फर्मुला लेखौँ. Sn equals to n/2 2a plus n minus 1 into d. S10 equals to 10/2 2a भनेको 10 छ प्लस 10 minus 1 into d भनेको 6 छ. 10/2 2 10 are 20 plus 10 minus 1 is 9 6 are 54. 54 भयो. अब हामीले के गर्छौं त्यसलाई सिम्प्लिफाई गर्छौं. 2 1 are 2 2 5 are 10 भयो. S10 equals to 5 into 74 भयो. 20 plus 54 74 हुन्छ. 5 4 are 20 5 7 35 37 भयो. 370 meter भयो. Total distance, therefore total distance the competitor has to run, the competitor has to run equals to 370 meter. 370 meter भयो. आजलाई यति नै. थ्याङ्क यू.